थियो कि राणा शासनभन्दा हामी पछाडि छौँ भनेको के हो भने कृत्रिम अभाव गर्नेहरू पनि फेरि यिनै मन्त्री प्रधानमन्त्री इत्यादिकै मान्छेहरू हुन् है। 5 जना मान्छे वरिपरि राख्नु र तिनको अगाडि काटिदिनु अनि मेरो अगाडि टाउको ल्याउनु, कुनै बात लाग्ने छैन। अनि रिटायर भएर राजनीतिलाई विकल्प बनाउँदा वैकल्पिक राजनीति हुन्छ। नेपाल आमाको कोखमा यस्तो कपुत जन्मियो जसले नेपाली यदि कमजोर छ भन्ने ठान्छ। समृद्धि भनेको ज्ञानको स्रोतमाथिको पहुँच, समृद्धि भनेको चेतना स्तरको अभिवृद्धि, समृद्धि भनेको समानताको महसुस, पेटभरि खान पाउने अनि मन लागेको बेलामा फिल्म हेर्न पाउने, मन लागेको बेलामा विदेश जान पाउने। यिनी प्रधानमन्त्री नभएको भए नेपालमा मोबाइल आउने थियो, नेट साइबर इत्यादि यो सबै हुन्न थियो। यिनीहरू प्रधानमन्त्री नभएको भए यी बाटाघाटा बन्दैन थिए, यो सबै थोक हुन्थ्यो। साँच्चै पुरानो नेपालको कुरा गर्ने हो भने त सबै जनताले खाइसकेपछि घरको धुरीबाट धुवा निस्केपछि मात्रै खाना खानेहरूको शासन। यद्यपि औपचारिक बजेट त तपाईँको 8 सालदेखि आयो, त्यो भन्दा कुनै फरक छैन। यिनले त्यसरी भाग लगाएर खाएका छन्। मुलुकलाई पुरै तपाईँको गाउँघरमा चाहिँ खसी काटेर बिलो बाँडेर खाए जस्तो। दर्शकबिन नमस्कार, मेकिङ नेपाल युट्युब च्यानलमा म अर्जुन शिवाकोटी यहाँहरूलाई स्वागत गर्दछु। यो अवस्था चाहिँ के हो भने एक हिसाबले यो सङ्कटकालै हो। यसमा हाम्रो नेपालको पुरानो कानुनले पनि प्रतिस्पर्धा ऐनबाट चाहिँ यसलाई नियन्त्रण गरेको थियो। यसरी जनताहरू अप्ठ्यारोमा परेको बेलामा सामानहरू रुकाउने, कृत्रिम अभाव खडा गर्ने, मूल्य वृद्धि गर्ने, स्वाभाविक मूल्यभन्दा अघि नै पनि मैले भनेको थिएँ कि राणा शासनभन्दा हामी पछाडि छौँ भनेको के हो भने कृत्रिम अभाव गर्नेहरू पनि फेरि यिनै मन्त्री प्रधानमन्त्री इत्यादिकै मान्छेहरू हुन् है। सम्पूर्ण यसका टेकापेटा यो सञ्चालन गर्ने, यस्तो गर्नेलाई राणाकालमा के गरिन्थ्यो? भूकम्पपछि त्यति बेला राणा चाहिँ प्रधानमन्त्रीले जारी गरेको सनदमा भएको प्रचलित मूल्यभन्दा भूकम्पको न्यू बनाएर कृत्रिम अभाव खडा गरेर बढी मूल्य लिनेलाई 5 जना मान्छे वरिपरि राख्नु र तिनको अगाडि काटिदिनु अनि मेरो अगाडि टाउको ल्याउनु, कुनै बात लाग्ने छैन। लेखेर गोरखापत्रमा सूचना प्रकाशित गरेर यो सनद जारी गरेको थियो। अहिले के छ? व्यवस्था गरेको छ कानुनले। हाम्रो अपराध संहिताको दफा 106 ले व्यवस्था गरेको छ कि कानुनले गरे तापनि आजको दिनमा बजारमा एउटा ग्यास पाउन निकै नै गाह्रो छ। खाद्यान्न नुनहरू सर्टेज भइसकेको छ। कानुनले गरे पनि कार्यान्वयन त देखिएन नि त। हो, अब कार्यान्वयन गर्ने कसले कसरी सुरु हुन्छ? कार्यान्वयन गर्ने कार्यपालिकाले हैन। तर कानुनले राखेको अपेक्षा के छ, आशय के छ भने यो अघि मैले भन्दै थिएँ दफा 106 ले गरेको व्यवस्था यस्तो स्थिति आउन लाग्यो भने त्यति बेला राज्यले एउटा सूचना जारी गर्नुपर्छ, आदेश निर्देश गर्नुपर्छ भन्छ। अब मुलुकमा यो स्थिति अहिले विश्वका सबै देशले गरिसके, अरू घरमा ल्याएर खाना पुर्याइदिरहेछ। चाइनाले के गर्यो, हामीलाई पनि त्यस्तै गर्नु पर्थ्यो भनेको होइन। यो मूर्खता हुन्छ। फेरि यति त बुझ्छौँ नि हामी जतिको मान्छे। अमेरिकाले के गर्यो त्यही गर्नुपर्छ भन्ने होइन। मेरो बुवाले चाहिँ मलाई काठमाडौँमा डेरा बसेर चाहिँ पढ्न सक्ने वातावरण बनाइदिनु भयो भने मैले उहाँलाई धन्यवादै दिनुपर्छ कि मलाई काठमाडौँमा स्विमिङ पुल सहितको घर किन बनाइदिनु भएन भनेर न्यु खोज्न मिलेन नि। मैले उहाँको आफ्नो शक्ति अनुसारको मलाई गर्नुभएकै, त्यसैले उहाँप्रति म अनुग्रहित हुनैपर्छ। तर गर्नुपर्ने जति पनि नगरेर भएको सबै रक्सी खाएर सिध्याएर अनि मलाई सडकमा पुर्याइदिनु भयो भने यसमा चाहिँ फेरि गुनासो हुन्छ। अहिले गर्न खोजेको गुनासो अरू मुलुकले के गरे त्यतातर्फ धेरै नजाँदा पनि गर्नु के पर्थ्यो भने कानुनले गरेको अपेक्षा अघि मैले भनेको दफा 106 को अपराध संहिताको राज्यले यस्तो अवस्थामा चाहिँ आदेश निर्देशहरू जारी गर्छ। अब यसलाई यसरी व्यवस्थापन गर्ने, हामीसँग स्टक यति छ, कसैले मूल्य नबढाउनु, सही अरू बेलाको मूल्यमा दिन पुरै सकिँदैन भने कोटा छुट्याएर अलिअलि दिनु, यस्तो आदेश निर्देश गर्नुपर्छ। र हो यस्तो आदेश निर्देशहरू यस्तो अवज्ञा गर्नेलाई यस्ता विशेष अवस्थामा यस्ता आदेशहरू खास गरिकन यो चाहिँ उपभोग्य वस्तुहरूमा वा स्वास्थ्य सेवाका विषयहरूमा यो आदेश निर्देश अवज्ञा गर्नेलाई 6 महिनासम्म कैद गर्न सक्ने व्यवस्था छ। तर अहिले कैद गर्न हिँड्ने कि पहिला राज्यले अब हामी यसरी व्यवस्थित गर्छौं भनेर
यी मान्छेहरू बसेर एउटा योजना बनाएर अनि त्यसपछि अब चाहिँ यो हुन्छ, अबको आदेश यो छ, यो आज्ञा आदेश उल्लङ्घन गर्नेलाई त्यो अपराध संहिताको दफा 106 बमोजिम लागू हुनेछ र कारवाही हुनेछ भनेर सूचनाहरू संसारका धेरै देशले यस्तो व्यवस्था गरेका छन् र सूचना गरेका छन् के। हामी कहाँ त यी त अरू देशमा तपाईँको नसुतिकन रात दिन नसुती काम गर्छन् राष्ट्रपति प्रधानमन्त्री, हाम्रो अब पुरै सुतेर बेहोस भएर मुलुक चलाउँछन्। त्यसकारण यो हुन्छ। अब हुन्छ के भने यसरी जब व्यापारीहरूले कृत्रिम अभावहरू खडा गर्छ, अहिले मान्छे सोझै त्यही भएर यस्तो यो भिडतन्त्रले के गर्छ भने नि मूल समस्यामा जाँदैन के। कृत्रिम अभाव खडा गरौँ पक्राउ गरिहाल्ने होइन, पहिला राज्यले सूचना निकाल्नुपर्छ यस्तोमा, बिफोर डिक्लेयरिङ द स्टेट अफ इमर्जेन्सी त्योभन्दा अगाडि चाहिँ सूचनाहरू ल्याउनुपर्छ। यी प्रक्रिया पुरा गरेर मात्रै तपाईँको स्वास्थ्य सङ्कटकाल, आर्थिक सङ्कटकाल, तपाईँको प्राकृतिक सङ्कटकालहरूको घोषणा हुन्छ कि सामान्यतया। अब यहाँनिर यो सूचना जारी गर्दा पनि यो अब क्या भयो भने 6 महिनासम्म कैद, त्यो पनि भएन। तपाईँको कृत्रिम अभावहरू खडा गर्यो, जम्माखोरी, यो चाहिँ दफा 110 ले व्यवस्था गरेको छ। त्यसले गरेको व्यवस्थामा चाहिँ त्यहाँ कृत्रिम अभाव इत्यादि भनेर चाहिँ लेखेको छैन, जम्माखोरी भन्ने शब्द प्रयोग गरेको छ। यसरी जम्माखोरी गर्न थाल्यो भने त्यसलाई तपाईँको चाहिँ 5,000 रुपियाँसम्म जरिवाना र 5 वर्षसम्मै कैद गर्ने पनि व्यवस्था छ। तर यसले कृत्रिम अभाव खडा गर्यो, यसलाई चाहिँ पक्राउ गरिहालौँ, अनि प्रहरी पनि त्यही पक्राउ गर्ने वा राज्यले पहिला पक्राउ गर्ला। तर पहिला कसरी व्यवस्थापन गर्ने भन्ने बारेमा चाहिँ राज्यले तयार गरेर सूचना निकाल्नु पर्थ्यो, गर्नुपर्छ। अब यिनले त फेरि यो आफै पनि यिनले यो कानुन बनाएको होइन, यतिकै ताली बजाएर मात्रै पास गरेको, यिनलाई के थाहा कानुनमा के छ भन्ने कुरो। अब त्यो सरकारको चाहिँ कानुनी सल्लाहकार भन्ने महाधिवक्ता के भन्ने यिनीहरू जागिर खान मात्रै गएका हुन्, अनि यिनको पनि केही पनि छैन। त्यो भएको हुनाले अब तपाईँ हामीले भन्यो भने तपाईँ हामी साना मान्छे, हाम्रो कुरो सुनिन्न। अनि यिनले आफूले चाहिँ विश्वमा अरू कहाँ कहाँ के हुन्छ भनेको चाहिँ विदेश घुम्न जाँदा त्यहाँ प्लेन चढ्ने रमाइलो मान्ने अनि गएर रक्सी खाएर फर्केर आउनु मात्रै हो। अब त्यो बाहेक यिनले जीवनमा स्कुल कलेजमा पढेको किताब बाहेक एउटा किताब किनेर पढेका छैनन्। अनि अब यस्तो गरिबीबाट मुलुक कसरी चल्छ? मैले चाहिँ त्यो दारिद्र्य भनेको बौद्धिक दरिद्रताबाट चलेपछि यस्तो हुन्छ। दर्शकबिन, भनिन्छ नि बिहान रिसाएर हिँडेको छोरो अथवा कुनै हिसाबले हिँडेको छोरो बेलुका घर फर्कियो भने सम्भवतः त्यसलाई वेलकम गर्नुपर्छ। हिजोका मितिमा हामीले 1 गिलास रक्सी, केही मासु र चिउरा भुजाका भरमा पार्टी चुन्यौँ र भोट पनि त्यसै हिसाबले हाल्यौँ। केहीले त रगतको खोलो बनाउँदा पनि इन्जेक्सन लाएर आएर, जेएनयूको इन्जेक्सन लाएर आएर, इन्डियाको इन्जेक्सन लाएर आएर, बेलायतको इन्जेक्सन लगाएर आएर, अनि यहाँ त्यही इन्जेक्टेड चाहिँ फर्मेटमा काम गर्न खोज्ने, अनि त्यसपछि तपाईँको चाहिँ पूर्ण रूपेण जीवनभरि कोही प्रहरी बनेर अनि तिनै शासकको सेवा गर्ने र अनि प्रकारान्तरमा परिवारका सदस्यको नामबाट चाहिँ सुराकी बनाएर अनि त्यसको चाहिँ तपाईँको कमिसन खाने, यही कर्मचारी तन्त्रबाट यिनै शासकहरूको सेवा गरेर अनि सचिव इत्यादि भइसकेर महालेखा परीक्षक के भइसकेर अनि रिटायर भएर राजनीतिलाई विकल्प बनाउँदा वैकल्पिक राजनीति हुन्छ। यो रिटायर्डहरूको चाहिँ तपाईँको चाहिँ होइन ठाउँ हो। भिजन, मिसन, गोल, अब्जेक्टिभ नयाँ के हो भन्ने कुरो केही छैन। फेरि पनि घुमाएर पुरानोले गरे जस्तै सबै विदेशीको चाहिँ तपाईँको चाकरी गर्ने, जसले 51% ल्याउनेले सरकार बनाउनु पर्छ भन्दैन, त्यो पूर्ण रूपेण विदेशीबाट सञ्चालित हो। किनकि विदेशीले नेपालमा जनताले डाइरेक्ट बनाएको सरकार होइन कि सांसदले हल्लाउन सक्ने, अविश्वासको प्रस्तावबाट ढाल्न सक्ने र विश्वासको मत संसदबाट लिएर मात्रै सरकारको प्रमुख बन्न सक्ने व्यवस्था नै विदेशीले चाहन्छ। हो, यो नहटुन्जेल जोसुकै सरकारमा आए पनि उसले केही पनि काम गर्न सक्दैन। त्यसैले साँच्चैको नयाँ विचारका साथ, साँच्चैको नेपाललाई चाहिएको अबको निकास हो, यो के हो? यो चाहिँ नभइकन अनि यत्तिकै आएर यसले अझ हामीलाई पश्चगमनतर्फ लाँदैछ। यसले हामीलाई पुर्याउने पुनः त्यही बुर्जुवा तपाईँको चाहिँ संस्कृतितर्फ हो, परिवर्तन हुनेवाला छैन। कार्यक्रमको अन्तिममा म एउटा अन्तिम प्रश्न, समय हाम्रा शीर्षकभन्दा बेग्लै तर समसामयिक क्वेसन। जस्तो आज बजारमा कृत्रिम अभाव देखिन्छ, ग्यासका, पानीको नभएर ग्यास, चामल र केही खाद्यान्न नुनहरू अभाव देखिन्छ कोरोना भाइरस पछाडि। यो भइराखेको छ, यो के कारण यस्तो हुन्छ, कसरी यस्तो भइरहेको छ सर? यस्तो पहिला पनि हुँदै आएको हो।
र यसलाई नियन्त्रित गर्ने वास्तवमा कानुन थिएन। योभन्दा अगाडि तपाईँको 19 सालतिर नै थियो। हजुर 23 सालमा तपाईँको चाहिँ संशोधन भयो, यो प्रतिस्पर्धा ऐन एउटा लिएर आइयो। हजुर अहिले चाहिँ तपाईँको नयाँ मुलुकी अपराध संहिताको धारा यसको दफा 106 र 110 यसको बारेमा व्यवस्था गरेको छ। त्यो के हो भने यस्तो यो सङ्कटकाल हो एक हिसाबले, उहाँले चाहिँ बर गरेर भन्नुभयो। त यो पर्न त नेपाली जनतालाई पर्यो नि त, त्यही त। यो के हो भने कसरी नेपाल आमाको कोखबाट यस्तो कपुत जन्मिन सक्छ? म त अचम्म लाग्छ कि यहाँ केही गडबडी छ, जसले हाम्रो राष्ट्रको पक्षमा बोल्यो भने अमेरिकाले नेपालीहरूलाई सुलेमानी बनाइदिन्छ भनेर कल्पना गर्न सक्छ। यस्तो मिस्टेक कसरी भयो कि नेपाल आमाको कोखमा यस्तो कपुत जन्मियो जसले नेपाली यदि कमजोर छ भन्ने ठान्छ र नागरिकहरूलाई यति कमजोर आँक्ने गरिकन आफू विदेशीको तलुवा चाड्छ भन्दैमा राष्ट्रको पक्षमा बोल्ने मान्छेलाई अमेरिकाले सुलेमानी बनाइदिन्छ भनेर जनतालाई कमजोर बनाउन खोज्ने यो कस्तो इतिहासको कुसाइतमा साँच परेको बेलामा तपाईँको चाहिँ पदार्पण भएको रहेछ कि यस्तो व्यक्ति शब्दमै भेट्दिनँ। यस्तो हुन्छ। ठिकै छ। अब एउटा परिवर्तनका विषयमा म यहाँलाई सोध्छु। परिवर्तन नेपालमा धेरै आए। 2007 सालदेखि अहिलेसम्म 62-63 हुँदै आउँदा एउटा गाउँबाट चप्पल पड्काउँदै आएको आज पार्टी अध्यक्ष भएर उसँग अरबौं सम्पत्ति भनेर उसैको पार्टीको अर्को मान्छेले भनिदिन्छ। भिडियो यदि पत्रकारिताको हिसाबले यदि मसँग खोज्नुहुन्छ भने म दिन सक्छु त्यो भिडियो, हामीले पनि सेभ गरेर राखेका छौँ। र एउटा सामान्यभन्दा सामान्य मानिस कलेज पढ्दाखेरि पुरानो प्यान्ट लाएर निक्लिन्छ र ऊ कुनै एउटा पार्टीलाई पछ्याउँदा आज उसँग सबै किसिमका सुविधा युक्त छ। सुविधा मात्र नभएर लग्जरी लाइफ जिइरहेको छ। तर एउटा आम मानिसको जिन्दगी 2007 साल र 2076 साललाई कम्पेयर गर्ने भने ग्लोबलाइजबाट सम्भवतः परिवर्तन देखिँदैन, पर पर्सन इन्कमका हिसाबले या अन्य हिसाबले। खोइ त परिवर्तन नेपाली जनताका लागि चाहिँ अब हेर्नुहोस् है त, परिवर्तन अघि हामीले भन्यो समृद्धि भनेको पैसा होइन, समृद्धि भनेको ज्ञानको स्रोतमाथिको पहुँच, समृद्धि भनेको चेतना स्तरको अभिवृद्धि, समृद्धि भनेको समानताको महसुस। तर यिनले समृद्धि के बुझ्यो भने पेटभरि खान पाउने अनि मन लागेको बेलामा फिल्म हेर्न पाउने, मन लागेको बेलामा विदेश जान पाउने, यसलाई समृद्धि बुझे कि यिनले। परिवर्तन हो चाहिँ के? परिवर्तन त भयो त भन्छन् कि फेरि। मोबाइल थिएन, मोबाइल आएर, गाडी थिएन, ठुल्ठुला घरहरू बनेर। इभल्भमेन्ट र डेभलपमेन्टको बिचमा फरक नबुझ्ने, परिवर्तन गर्ने कुरा डेभलपमेन्ट, हुँदै आउने कुरा इभल्भमेन्ट। यिनले के यिनी प्रधानमन्त्री नभएको भए नेपालमा मोबाइल आउँदैन थियो, यो नेट साइबर इत्यादि यो सबै हुन्न थियो। यिनीहरू प्रधानमन्त्री नभएको भए यी बाटाघाटा बन्दैन थिए, यो सबै थोक हुन्थ्यो, सबै थोक हुन्थ्यो। यो त बोझ मात्रै खपिरहेका छौँ। अब मुख्य कुरा के हो भने अघि यहाँले भन्नुभएको परिवर्तन भनेको खोइ त हामी कता गइरहेका छौँ? हामी राणाकालमा तपाईँको 1958मा चाहिँ गोर्खापत्र प्रकाशित गर्ने बेलामा एउटा सनद सवाल जारी भएको थियो। त्यसमा यो कुरा नछाप्नु, यो कुरा छाप्नु भन्ने सूची थियो। त्यो सूचीको सबैभन्दा अन्तिम बुँदामा हाम्रा तारिफका कुरा नछाप्नु भनेर लेखाएको थियो। अहिले हाम्रा तारिफका बाहेक नछाप्नु, छाप्यो भने तिमीलाई कारबाही हुन्छ भन्छन्। यस्तो विषय हेर्नुहोस्, हामी गइरहेका छौँ कतातर्फ पूर्ण रूपेण। तपाईँ नयाँ नेपाल इत्यादि हावादारी होइन, साँच्चै पुरानो नेपालको कुरा गर्ने हो भने त सबै जनताले खाइसकेपछि घरको धुरीबाट धुवा निस्केपछि मात्रै खाना खानेहरूको शासन, सबैका लागि समान मानापाथी चलाउनेहरूको शासन। हेर्नुहोस् है, हामी कहाँ थियौँ? साँच्चै कुरा गर्ने हो भने जस्तालाई तस्तै ढिँडालाई निस्तै भन्ने गरिकन हो। मान्छेलाई देखिकन तपाईँको चाहिँ विदेश बेचेर बाकसमा फर्काएर लिएर आएर त्यो बाकसमा भरिएको लासमा थिए पनि ट्याक्स उठाएर खाएर आफ्ना छोराछोरीलाई 3-4वटा
विवाह गराएर विवाह गरेकै साँझ श्रीमान र श्रीमतीलाई छुट्याइदिएर अनि दुबई, कतार, अरब, मलेसिया पठाएर तिनका सन्तान दर सन्तानले चाहिँ यहाँ तपाईँको मोजमस्ती गरेर यो भन्दा त्यो एउटा तपाईँको एरिका लिस्ट्याक भन्ने त्रिभुवनको चाहिँ प्रेमिका बेलायती डाक्टरले माई किङ त्रिभुवन भनेर एउटा किताब लेखाएको छ कि त्यसमा उहाँले राणाहरूले बजेट बनाउँदाखेरि चाहिँ त्यो बजेट बनाउँदा सबै दाजुभाइ बसेर त्यो पैसै असर्फीहरू भाग लगाउँथे अरे कि बजेट बनाउँथे त्यसो गरेर भागै लगाउँथे। यद्यपि औपचारिक बजेट त तपाईँको 8 सालदेखि आयो। त्योभन्दा कुनै फरक छैन, यिनले त्यसरी भाग लगाएर खाएका छन्। मुलुकलाई पुरै तपाईँको गाउँघरमा चाहिँ खसी काटेर बिलो बाँडेर खाए जस्तो पुरै बिलो बाँडेर खाएका छन्। अब हामी त पुरै तपाईँको चाहिँ पश्चगमनतर्फ छौँ नि त, होइन? पूर्ण रूपेण हामी तपाईँको राणा शासनकै समयमा छौँ। यो प्रकारान्तरका राणाहरू छन्, त्यो फरक कुरा हो। त्यो भएको हुनाले यो सबैको कारण के हो भने हामीले 7 सालदेखि नै खोजेको परिवर्तन के हो भने सोझो जनताले चुनेको मान्छे हुने, भनेको काम नगर्नेलाई फिर्ता बोलाउने, यस्ता गुण्डाफेटा बलात्कारलाई उम्मेदवार बनाउँदा तिनीहरूलाई बहिष्कार गर्न पाउने, सांसदहरू मन्त्री प्रधानमन्त्री हुन नपाउने, तिनले सर्वबाट नियुक्ति बजेटमा चाहिँ सहभागी र योजना बनाउन नपाउने, यो पो हो त कि न विकल्प भनेको, वैकल्पिक शक्ति भनेको यो हो। तपाईँको चाहिँ जीवनभरि उता जापानको सम्भावनाका कुराहरू हुन्छ नि, जुन कुरा जनताको आँखाले देख्छ तर सिस्टमले देखिराखेका हुँदैन। जस्तो उदाहरण केमा ल्याउन खोजेँ, प्रसङ्ग के आयो भन्दा जुन कुरा महराको हुनेवाला थियो हिजो नै जनताले भनेको थियो, हिजो नै अभियन्ताहरूले भनिसकेका थियो हुनेवाला यही हो है, 2-4 महिना पछाडि अहिले फेरि जनतामा एउटा आवाज छ, हामी जस्ता पत्रकारको पनि आवाज छ र यहाँहरू जस्ता अभियन्ताको पनि आवाज छ। अब गोकुल बास्कोटाको खासै केही फरक पर्दैन, उहाँको चाहिँ ग्रेड बढेर आउँछ। 2-4 महिना उहाँ अल्झिनुहुन्छ, 2-4 महिना पछाडि उहाँ पूर्णता पाएको जस्तो, फुली पाइसकेको असै जस्तो, पहिला धर्को मात्रै थियो अब फुली पाएको जस्तो भएर फेरि पोलिटिक्समै आउनुहुन्छ भन्ने सम्भावना छ। यहाँको आँखाबाट चाहिँ के देख्दछ यसलाई? सत्ताले सत्यलाई जितेर अदालतबाट जो फर्किन सक्छ त्यो नै पार्टीको प्रिय पात्र। र यो व्यवस्थाको लागि सम्भवतः त्यो सुरुमै मैले नै भनेको थिएँ कि मोराजीको सवालमा, उहाँको सवालमा, यो व्यवस्थाका लागि योग्यता नै त्यही हो। यो व्यवस्थाका लागि कुन चाहिँ एउटा पार्टी छ जसले गुण्डालाई उम्मेदवार बनाएको छैन? कुन चाहिँ एउटा पार्टी छ जो चाहिँ तपाईँको अपराधीलाई टिकट दिएको छैन? अहिले लेटेड तपाईँको चाहिँ रिसर्चले के देखाएको छ भने इन्डियन पार्लिमेन्टको 34% अफ पार्लिमेन्टेरियन दे आर एक्युज अफ क्रिमिनल अफेन्सेस। हेर्नुहोस् अहिले नेपालमा यो प्रतिशत 55 छ, 55%। इन्डियामा तपाईँको चाहिँ क्रिमिनल अफेन्सेसमा भएकाहरू 34% छन् भने नेपालमा 55% चाहिँ यो छ जसका विरुद्ध जनता चाहिँ जाहेरी लिएर जाँदा पनि जाहेरी दर्ता भएका छैन, जाहेरी लिएर जाँदा पनि दर्ता भए पनि उन्मुक्ति पाएका छन्। र छानिकन 1 नम्बरमा कसलाई पहिला टिकट दिने? जो गुण्डा हो। दोस्रो नम्बरमा कसलाई टिकट दिने? जो भ्रष्टाचारी हो। तेस्रो नम्बरमा कसलाई टिकट दिने? जो बलात्कारी हो। चौथो नम्बरमा कसलाई दिने? जो ठेकेदार हो। यो सबैको निर्णय चाहिँ कसले गर्ने? जो विदेशीको एजेन्ट हो, जो दलाल हो। यो व्यवस्था भनेको जनप्रतिनिधिमूलक व्यवस्थै होइन नि त। यो व्यवस्थामा जनताले उम्मेदवार खडा गरे। यो सब व्यवस्थाका कुरा भए, तर गोकुल बास्कोटा जसले 70 करोड मजाले माग्नु भइरहेछ, सबै तपाईँ हामीले सुनेका छौँ र नेपाल समाजले सुनिसकेका छ। उहाँको चाहिँ सम्भावना के देखिन्छ? उहाँ कति समयसम्म बस्नु होला? राज्यको कानुन बमोजिम त हाम्रो भ्रष्टाचार निवारण ऐन 2059 को दफा 3 को उपदफा 2 को खण्ड खले के व्यवस्था गर्छ भने भ्रष्टाचार भनेको चाहिँ बार्गेनिङ गर्नु पनि हो है, मुलाहिजा गर्नु। हेर्नु, उहाँले यसमा लिइहालेको खाइहालेको त छैन नि भन्नुभएको छ, तर लिइहाल्नु खाइहाल्नु पर्दैन है, मुलाहिजा मात्रै गरे पनि बार्गेनिङ गरे पनि त्यो भ्रष्टाचार हो भनेर भनेको छ। अरू सबै ऐनहरूको यो परिभाषा खण्ड चाहिँ 2 मा छ, उहाँको चाहिँ 3 मा छ क्या, फेरि विशेष व्यवस्था गरेको होला होइन यो सवालमा।
अब यति बेला त उहाँको हातमा हतकडी हुनु पर्थ्यो। उहाँलाई प्रधानमन्त्रीले संरक्षण गरेर राजीनामा दिने समय दिनुभयो। उहाँलाई राजीनामा नदिएर पदमा रहँदाकै बखत हातमा हतकडी लाग्नु पर्थ्यो। नेपालको इतिहासमा सोझै मन्त्रीमण्डलबाट कारबाही गरेर हटाइएको उदाहरण दुईटा छ। एउटा शरदचन्द्र भण्डारीलाई, अर्को शरदसिंह भण्डारीलाई, अर्को तपाईँको चाहिँ सरिता गिरीलाई। राजाका पालामा पनि के हुन्थ्यो भने मन्त्री नियुक्त गर्दैखेरि राजीनामामा पनि सही गराएर राखेको हुन्थ्यो। अनि कुन दिन मन पर्दैन त्यही दिन रेडियो नेपालबाट मात्रै थाहा पाउँथ्यो मन्त्रीले, आज फलानाले पदबाट दिनुभएको राजीनामा महाराज अधिराज सरकारबाट स्वीकृत गरिबक्सेको छ भन्ने समाचार आएपछि मात्रै मैले राजीनामा दिएछु, स्वीकृत भएछ भन्ने थाहा हुन्थ्यो। त्यति बेला के लाज बचाइदिन्थ्यो भने संसदीय व्यवस्थामा मन्त्रीलाई पदबाट बर्खास्त गरेपछि त्यो मान्छे फेरि मन्त्री हुन नपाउने अन्तर्राष्ट्रिय अभ्यास, यो आदर्शको कुरा। तर उहाँले बरु त्यो दुईटालाई हटाइयो। उहाँलाई पहिलो उहाँ भ्रष्टाचार विरोधी हुन्थ्यो भने उहाँलाई पदबाट हटाएर कारबाही गर्नु पर्थ्यो। राजीनामा दिएपछि चाहिँ त्यो अघि भनेको संसदीय अभ्यासको जुन आदर्श परम्परा वैश्विक रूपमा छ त्यसको पनि तपाईँको विरुद्ध हुने गरिकन उहाँलाई बचाइयो। मूल संरक्षक त उहाँ नै हो। यति बेला उहाँको हातमा हतकडी हुनु पर्थ्यो र उहाँ इन अफिस बहालवाला अवस्थामै उहाँलाई कारबाही हुनु पर्थ्यो। नेपालमा कहिले त्यस्तो दिन आउँछ जुन दिन पदमा बहाल रहेकै अवस्थामा प्रधानमन्त्री मन्त्रीहरूको हातमा हतकडी हुन्छ? त्यो किन हुँदैन भने यहाँ उहाँलाई पक्राउ गर्ने जो प्रहरी हुन्छन्, यो प्रहरी सांसदबाट मन्त्री भएको मान्छेले नै सञ्चालन गर्छ। कारण सिस्टमै हो। कारण सिस्टमै हो। एभ्रिथिङ द्याट इज रिलेटेड टु दि सिस्टम। यो सिस्टमलेस सिस्टम। एउटा क्वेसन मैले के पनि जोड्न चाहेँ भने गोकुल बास्कोटाले एउटा गाली गलौजको अमर्यादित व्यवहार मुद्दाहरू पनि हुन्छन् यहाँहरूको यो नेपाल सिस्टममा, नेपाल पार्लियामेन्टदेखि नेपाल कानुनमा। तर उहाँ जब मन्त्री हुनुहुन्थ्यो उहाँले चाहिँ एमसिसी पास नगर्ने अथवा त्यसको विरुद्ध कोही पनि बोल्ने मानिसलाई चाहिँ म शूल्यमानी बनाइदिन्छु भन्नु भइरहेको थियो। एउटा पदमा बसेको मान्छेले आम नागरिकलाई शूल्यमानी बनाउँछु भनेर गाली गलौज र धम्की दिँदा उहाँ विरुद्ध यस्ता कुनै कारबाही राख्न सकिँदैन? अब आई थिङ्क इट्स मिसरिपोर्टेड as it was stated by the president of US कि उसले चाहिँ सुलेमानी बनाइदिन्छ भनेर भने जस्तो मलाई लागेको छ है। हजुर, अमेरिकाले नेपालको गोकुल बास्कोटाको पनि त्यतिखेर सामाजिक सञ्जालमा भाइरल भएका कुरा चाहिँ हो। यो उहाँले चाहिँ त्यो बरु गर्नुभएको थियो। मैले त्यो उताको स्टेट चुनावमा पार्टीले राम्रो बनाउनु केपीले त्यो कोषमा जम्मा गर्नै छ। त्यसकारण यो व्यवस्थाको वैशिष्ट्य नै यही हो। यो सब हुँदाहुँदै पनि अहिले यहाँहरूको अभियान, यहाँहरूको विचार यी सबै सम्मानजनक छन्। तर जनतामा एउटा इच्छा छ, जनता अहिले पनि धेरै समयदेखि निराश छ। यी सबै गरिब नेताहरू छन्, सबै माया लाग्दा छन्, यसको आफ्नो ठाउँमा होला होइन। तर एउटा जनताको के इच्छा छ भने यहाँ जस्तो स्वागत नेपाल, ज्ञानेन्द्र साई, सुरेन्द्र केसी, सुरेन्द्र भण्डारी जसरी विभिन्न नाउ चढेर समुद्रमा आउँदै हुनुहुन्छ, उहाँहरू सबै एउटै नाउ चढेर यदि समुद्रमा आउने भने समुद्रको यात्रा सहज हुन्थ्यो भन्ने जनताको एउटा इच्छा त छ नि कहीँ न कहीँ। नाउ डुब्छ, 100% डुब्छ। नेपाल आमाको असामयिक निधन हुन्छ, यो सबै एकै ठाउँमा आयो भने। किनभने विचार सबभन्दा महत्त्वपूर्ण कुरा हो। कोही भन्दैछन् म गणतन्त्रवादी पनि होइन, म राजावादी पनि होइन। संसारमा देश कि राजा भएको हुन्छ कि नभएको हुन्छ। म गणतन्त्रवादी पनि होइन, राजावादी पनि होइन भन्ने मान्छे अब मङ्गल ग्रहमा गएर बनाउनु पर्यो नेपाललाई। एउटा मैले नेपाल आमाको निधन किन असामयिक हुन्छ भनेको भने नेपाल आमाका लागि हामी सबै सन्ततिहरू समान हौ, तर सबै सन्तति आमाका लागि योगदान गर्न योग्य छैनन्। हाम्रो आमालाई ब्लड चाहिएको छ, अहिले रगत चढाउनु पर्ने छ, बलिदानीको, योगदानको। म मेरी आमालाई असाध्यै धेरै माया गर्छु भनेर तपाईँले जबरजस्ती तपाईँको शरीरको रगत चढाउनु भयो भने आमा मर्नुहुन्छ, किनकि तपाईँको ब्लड ग्रुप मिल्दैन। जसरी विचारधारात्मक समूह हुन्छ त्यसै गरी रक्तधारात्मक पनि समूह हुन्छ। आमाको शरीरसँग नमिल्ने तपाईँले आमालाई चाहिएको रगत कुन हो भने जस्तो यो देशलाई चाहिएको विचारधारात्मक वर्ग समूह के हो?
यो देशलाई चाहिएको, आमाको शरीरलाई चाहिएको रक्त धारात्मक वर्ग कुन हो, कुन ग्रुपको ब्लड चाहिएको छ? तपाईँ जबरजस्ती आमालाई म बढी माया गर्छु भनेर नमिल्ने ब्लड ग्रुप लगेर मिलाइदिनु भयो भने आमा मर्नुहुन्छ। त्यसैले यो देशलाई चाहिएको विचार, अघि मैले जे भने अहिलेसम्म जो प्रयोग भइसके र तिनै विचारलाई बचाउनका लागि म मात्रै सही भन्नेहरू जोसँग खास विकल्प छैन, विचारै छैन, विकृतिको, अव्यवस्थापनको, अकर्मण्यताको विरोधको म सम्मान गर्छु, एकदमै सलाम गर्छु। अघि यहाँहरूले जति नाम लिनुभयो उहाँहरू सबै सम्मानका योग्य हुनुहुन्छ, तर मूल विचार जुन हो, रक्त समूह जुन हो, त्यो रक्त समूहकै पुरै शुद्धिकृत गरेर तपाईँको नयाँ चेन्ज गर्नुपर्छ। त्यही रगत मिलायो भने आमा मर्नुहुन्छ। हामीले चाहिएको चाहिँ विचारधारात्मक पाथ जुन हो त्यो भएन भने के हुन्छ भने सडकमा आउने नाचिहाल्ने एउटा रोग हुन्छ, डान्सिङ प्लेग। त्यो डान्सिङ प्लेग चाहिँ त्यो मास मेनिया पनि हो। त्यसले सडकमा देखेपछि सबै मान्छेहरू आफ्ना ठान्छ। म यो कहिल्यै ठान्दिनँ कि जति मान्छे तपाईँको भिडको रूपमा सडकमा आउँछन् यिनीहरूले नै हो मुसोलिनीलाई जस्तो, मौमिनलाई जस्तो त्यो इजिप्टमा देखियो भिडले जन्माएको नेता जोसँग विचार छैन, केवल गाली छ। खुट्टो टेकिरहेको ठाउँबाट उचालेपछि त्यसलाई कहाँ टेक्ने भन्ने निश्चित छैन। यिनलाई ढालेपछि हामीले ल्याउन खोजेको व्यवस्था साँच्चै नयाँ व्यवस्था हो कि यिनलाई ढालेर हामी मात्रै जाने हो, हामी चाहिँ इमानी हामी मात्रै जाने हो भन्ने जो देखिँदैछ, यो उचालेको खुट्टा टेक्ने नयाँ ठाउँ होइन, त्यो पुरानै ठाउँ हो। जङ्गल जाँदाखेरि तपाईँको जङ्गल के गर्न जाने भन्ने थाहा हुनुपर्छ। हजुर हजुर, उद्देश्य के हो, केका लागि हामी जाँदैछौँ? जङ्गल गएर सालको पात टिपेर ल्याएर टपरी बनाउने हो कि शिकार खेल्ने हो, शिकार खेल्न जाने हो कि निगुरो टिपेर ल्याउने हो कि? यो छैन भने मान्छे जङ्गल गएर अनि रुखा टुप्पा हेरेर मात्र फर्केर आउँछ। यो त क्रान्ति गरिसकेकाबाट पनि देखियो। हजुर, सरकारमा म गएको केक काट्न हो कि जनताको सेवा गर्न हो भन्ने नभएपछि तपाईँ जति सुकै जानुहोस्, त्यहाँ विचार नभएपछि पुरानै विचार राखेर, किनकि त्यो पूर्ण रूपेण अघि भनेको पार्लियामेन्ट जस्तो उहाँ चाहिँ त्यो विकृत संसदीय व्यवस्थाभित्र अर्को एउटा दल बनेर मात्रै गइसकेर त्यत्रो वर्ष जेलमा बसेको मान्छे गए पनि अन्ततः जङ्गलमा गएर रुखको टुप्पा गर्ने मात्रै भयो। त्यसकारण हामीलाई चाहिएको विचार पनि नयाँ, व्यक्ति पनि नयाँ र व्यवस्था पनि नयाँ हो। त्यो विचारको सुस्पष्टता बिना सडकमा जन्मिहाल्यो कोही भने पनि त्यो भिडले अघि भने जस्तो इजिप्टको मुसोलिनीको जस्तो त्यही भिडले नै त्यो जन्माएको नेतालाई फेरि घोची घोची मार्छ। विश्वको इतिहासबाट यही देखिएको छ। सरकारले गर्छ। अब जहाँ तपाईँले यो आश्वासन दिनुहुन्न, तपाईँ कानुन मात्रै बनाउनका लागि जानुहुन्छ, तपाईँ चुनावमा खर्च गर्नुहुन्न, त्यो खर्च चाहिँ निर्वाचन आयोगले गर्छ, सरकारले। अहिले मैले भनेको व्यवस्था भएका मुलुकहरूमा क्यान्डिडेटले खर्च गर्दैन, त्यहाँ राज्यले बजेट छुट्याउँछ निर्वाचन गर्न र निर्वाचन आयोगले खर्च गर्छ। त हाम्रो यो सिस्टममा पनि चुनावी आयोगहरू निष्पक्ष हुनु र एउटा शक्तिशाली हुनु, अख्तियारहरू पनि शक्तिशाली हुनु र सिस्टम सही तरिकाले गरे भने अहिलेको सिस्टमबाट चाहिँ यी सब कुराहरू सम्भव छैन त? 100% राष्ट्रलाई अगाडि बढाउनको लागि 100% सम्भव छैन। 7 सालदेखि अहिलेसम्म यही सिस्टम हो नि त। जस्तो हेर्नुहोस्, अहिलेको मैले सकेको छैन है, थोरै हामीले जे भनिरहेछौँ र गरिरहेछौँ, हाम्रो त अहिलेदेखि नै सम्पत्ति विवरण सार्वजनिक छ। हामी सबै स्वतन्त्र राष्ट्रिय अभियानको वेबसाइटमा गएर हेऱ्यो भने हाम्रो वडा समिति पनि अहिले बन्न थालेछ। अहिले सबभन्दा पहिला हाम्रो धरान नगरपालिकामा वडा समिति बनिरहेछ। 55 वडा जिल्लामा हामीले जिल्ला समिति बनायौँ। हामीले वडा समितिको सदस्य हुनेको पनि सम्पत्ति विवरण लिन्छौँ। जीवनको राजनीतिक करियर त्यो सोभियको निर्वाचन लड्छ भने त्यहीँबाट सुरु हुन्छ सम्पत्ति विवरण। अहिले मन्त्री भइसकेको 3 महिनापछि मात्रै सम्पत्ति विवरण सार्वजनिक गर्नेछ। हामी जस्तो त्यसो गर्न सक्ने, हामी जस्तो तपाईँको
टेलिफोन कल डिटेल सार्वजनिक गर्न सक्ने। अहिले म कुरा काटिहालेँ, अहिलेको नेताहरूको त सम्पत्ति नै छैन। जस्तो बिचरा प्रचण्डज्यू आफै गरिब हुनुहुन्छ, गोकुल बाँसकोटाको हालत हेरिहाल्नुभयो, एकजनाको जागिरै खानुभयो। यस्ता गरिब मान्छेहरूको त सम्पत्ति विवरण आवश्यकतै छैन जस्तो पनि लाग्छ नि हामीलाई त। बिचरा केही पो छैन त उहाँहरूसँग त, प्लोरिटारिएट खाना बस्न जनताले दिएको, बाँकी त केही छैन। केपी ओलीको हालत हेर्नु, केही छ त अहिले हामीसँग उहाँहरूसँग? यो अमेरिकाको पहिलो राष्ट्रपति जर्ज वासिङटनले जीवनभरि चाहिँ तलब लिनुभयो अरे कि। हजुर। तर 7 पुस्तालाई पुग्ने उहाँले भित्रभित्रै थुपार्नु भएको थियो। राम्रो कला छ नि त, राम्रो कला छ उहाँहरू त, कलाकारतिर बढी। अब जुन देशमा प्रधानमन्त्रीले बोलेको हास्य कलाकारले बोलेको रूपमा मान्छेहरूले लिन्छन् र हास्य कलाकारले बोलेको चाहिँ संवेदनशील रूपमा लिन्छन् नागरिकले, हो यो चाहिँ एकजना तपाईको चाहिँ इकोनोमिस्ट हुनुहुन्छ जसले नोबेल प्राइज पनि प्राप्त गर्नुभयो, तपाईको चाहिँ उहाँले के भन्नुहुन्छ भने जुन देशको सरकारी हस्पिटल गए गुज्रेका छन् र निजी हस्पिटल राम्रा छन्, जुन देशको गाडीहरू गुड्ने चाहिँ सडक गए गुज्रेका छन् तर गाडी चाहिँ एकदम एडभान्स र करोडौँ पर्ने छन्, जुन देशको सरकारी विद्यालयको शिक्षकले प्राइभेट स्कुलमा विद्यार्थीहरू छोराछोरी पढाउँछ, यो चाहिँ फेलर स्टेटको चाहिँ पूर्व सङ्केत हो भन्छ कि। हजुर। कलाकारदेखि यहाँसम्म ठ्याक्कै फेलर स्टेटको तर्फ गइरहेको छ। अघि यहाँले जोड्नु भएको के यो व्यवस्थाबाट सम्भव छैन, यहाँले भन्नुभयो नि। हजुर। यो सम्भव छैन भन्ने कुराको प्रमाण 7 सालदेखि अहिलेसम्म हो। यो व्यवस्थै परिवर्तन भएको छैन। 7 सालदेखि अहिलेसम्मको सरकार मात्रै परिवर्तन भएको। पञ्चायतमा पनि जनताले सरकार बनाउँदैनथे, पञ्चायतमा पनि सांसदको विश्वासको मतबाट सरकार बन्थ्यो। सांसदलाई विदेशीले पैसा खर्च गरेपछि सरकार ढल्थ्यो अविश्वासको प्रस्ताव ल्याएर। अस्ति बाबुराम भट्टराईले जाने बेलामा रुँदै रुँदै साँचो त अर्कै ठाउँमा रहेछ भनेर हिँडेको, केपी ओलीज्यूले अस्ति चाहिँ मैले देशको इन्ट्रेस्टमा बोलेँ भने विदेशीले सरकार ढालिदिन्छन्, ढाले पनि ढालुन बोल्न छोडिदिन भनेको, यो सबै कुरा के हो भने जनताले एकदम बुझ्नु जरुरी छ। अहिलेको नेपालको व्यवस्था भनेको जनताको बहुमतबाट चल्ने व्यवस्था होइन भनेर संविधानमै लेखेको छ। संविधानमा पहिलो हुने निर्वाचित हुने मात्रै लेखेको छ। हजुर। बहुमत ल्याउनै पर्दैन चुनाव जित्नलाई भनेको छ। जनताले त चुन्नै पर्दैन भनेको छ। सांसदले चुनेर सांसदको विश्वासको मतबाट गर्ने। विदेशीले भने बमोजिम सरकारको प्रमुख वा सांसद वा पुरै संसदले काम गरेन भने विदेशीले पैसा प्रयोग गरेर सरकार ढाल्छ, नयाँ प्रधानमन्त्री ल्याइदिन्छ। पञ्चायतमा पनि यसरी नै राजाले चाहिँ यो वा त्योलाई प्रयोग गरेर कहिले मरिचमान, कहिले कीर्तिनिधि, कहिले सूर्यबहादुर, कहिले लोकेन्द्र बहादुरलाई सांसदहरूलाई प्रयोग गरेर सरकार ढालिरहन्थे, बनाइरहन्थे। त्यहाँ पनि त्यही व्यवस्था थियो। जनताले डाइरेक्ट चुनेको मान्छे हुँदैन थियो। हजुर। 46 सालपछि पनि जनताले चुनेको भएन। अहिले गणतन्त्र भनेको पनि जनताले चुनेको व्यवस्था र जनताले चुनेको सरकारको प्रमुख हुँदैन। त्यसकारण व्यवस्थाहरू पनि परिवर्तन होइन, त्यो सरकार मात्रै परिवर्तन हो बेग्ला बेग्लै नाममा। साँचो राजनीतिक परिवर्तन नेपालमा भएकै छैन। अब हो यो भन्ने अहिले जे भन्यौ नि हामीले, के यो कुरा कन्भिन्सिङ छैन? के हामीलाई राइट टु रिजेक्ट चाहिँदैन, राइट टु रिकल चाहिँदैन? हामीलाई राजनीति सुरु गरेकै दिनदेखि सम्पत्ति विवरण चाहिँदैन? के हामीले चाहिँ यस्तो अवस्थालाई पनि लोकतन्त्र भनेर बस्न सक्छौँ? हो यो कुरा भन्ने नेपालमा कुन पार्टी छ? अहिले हामीले जे कुरा भन्यौँ हो यो कुरा भन्ने नेपालमा कुन अभियान छ? यो कुरा बुझाइदिने को मान्छे छ? त्यसकारण यी सबै दलहरू बेग्ला बेग्लै नामको, अभियानहरू बेग्ला बेग्लै नामको एउटै हो। यी सबैको पक्ष पोषण पुरानै व्यवस्था टिकाइरहने र म चाहिँ सही अरू चाहिँ गलत भन्ने हो। यसरी अहिले भने जस्तो नेपाललाई चाहिएको व्यवस्था के हो भन्ने कुराको आफ्नो चाहिँ सिद्धान्त एकचोटि प्रस्तुत गरेर 2 मिनट बोलेर देखाउँ त मान्छेहरू। अरूलाई नराम्रो भनेर राम्रो भइदैन। केपी ओलीलाई पनि तपाईँको भ्रष्टाचारी भएर मर्ने मन छैन कि बिचरा, कसैलाई देउबाला पनि छैन, कसैलाई पनि छैन। देशलाई राम्रै गरौँ भनेर नै राजनीति गरेको हो, तर किन सकिरहनु भएको छैन? किनकि यो व्यवस्थामा समस्या छ। उहाँ राम्रो भएर पनि उहाँका योगेश भट्टराईहरूदेखि लगायत सबैले फेरि अस्ति चुनावमा भएको खर्च असुलपर गर्नै छ। उहाँ राम्रो भए पनि, उहाँलाई नचाहिए पनि, उहाँलाई चाहिएको पैसा गोकुल बाँसकोटा मार्फत केपी ओलीले नै असुल्नु छ। र अर्को पटक यहाँले गर्नुभएको प्रश्नमा
नजन्मिँदै फुट्यो किन, जो अथवा सुरेन्द्र केसीले किन राष्ट्रलाई सम्बोधन गर्न सक्नु भएन, ती जनता जसले उहाँलाई समय दिए, जसले उहाँलाई हेरिदिए। एकदमै हामी जब कायदा कानुनहरूले काम गर्दैन, हजुर, जब न्यायालयले पनि न्याय दिन सक्दैन, जब साँच्चै निमुखो भइरहन्छ, त्यो बेलामा राज्य शक्तिले सरकारले गरेका अकर्मण्यताहरू जे हुन्छ त्यसको विरुद्धमा जो निराशा र वितृष्णा फैलिन्छ, यो निराशा र वितृष्णा फैलिएपछि दुईटा प्रवृत्तिहरू देखिन्छ। त्यो दुईटा प्रवृत्ति के देखिन्छ भने, एउटा यो निराशा र वितृष्णाले भिडतन्त्र जन्माउँछ। हजुर, यो भिडतन्त्र एउटा जन्मिन्छ, अर्को जन्मिन्छ सङ्गठित र बौद्धिक विद्रोह। एउटा सङ्गठित हिसाबले बौद्धिक विद्रोह जन्मिन्छ, अर्को भिडतन्त्र जन्मिन्छ। भिडतन्त्रसँग विचार हुँदैन। भिडतन्त्रले के गर्छ भने सबैभन्दा पहिला कार्यक्रमको घोषणा गर्छ सडकमा। मैले भनेको होइन है, यो सन् 1980 मा मस्को सेन्ट्रल पब्लिकेसनले एउटा पुस्तक प्रकाशित गरेको छ। त्यसमा आइटी फ्रोलोभले त्यो दर्शन कोश प्रकाशित गर्नुभएको छ। त्यसमा उहाँले यो मास मिडिया, भिडतन्त्र जो छ, भिडतन्त्रको बारेमा व्याख्या गर्नुभएको छ। दर्शन कोशमा चाहिँ फेरि केवल शब्दको अर्थ मात्र हुँदैन, 2-3 पेज व्याख्या हुन्छ। त्यो व्याख्यामा यस्तो वितृष्ण अवस्थाबाट एउटा भिडतन्त्र जन्मिन्छ, अर्को सङ्गठित र बौद्धिक विद्रोह जन्मिन्छ। भिडतन्त्रसँग चाहिँ विचार हुँदैन, पहिला कार्यक्रम हुन्छ। हुनुपर्ने के भने पहिला विचारपछि सङ्गठनपछि कार्यक्रम, तेस्रो चरणमा मात्रै। विचार के हो? विचार आत्मा हो। त्यो आत्माले शरीर पाउनुपर्छ सङ्गठन, र त्यो शरीर रूपी सङ्गठनमा आत्मा बसेपछि त्यो जीवित हुन्छ, र त्यो जीवित भइसकेको सङ्गठनले गति प्राप्त गर्न कार्यक्रम हुनुपर्छ। तर पहिला हामी कार्यक्रम लिएर सडकमा गयौँ, जति अघि भन्नुभएका सडकमा कार्यक्रम लिएर गइसकेपछि अब यहाँ को छन् होला भनेर मान्छेले खोज्यो। सङ्गठन खोज्दा यी मान्छे रहेछन् थाहा भयो, र विचार चाहिँ के रहेछ भनेर बुझिसक्दाखेरि फुट्यो, किनकि उल्टो दिशाबाट आयो। तर हामी के गरिरहेका छौँ, पहिला विचारपछि सङ्गठनपछि कार्यक्रम। अब हेर्नुहोस्, यी सबैलाई किन नपत्याउने भने अहिलेसम्म नेपालमा आएका विचारहरूको यिनीहरू वैकल्पिक वा अनिवार्य विचार होइन। नेपालमा भएका सबै दलहरू र अभियानहरू बेग्ला बेग्लै नाम गरेको एउटै दल र अभियान हो। किनकि यी सबैको सिद्धान्त के हो भने अरूलाई नराम्रो भन्ने, आफू राम्रो भन्ने, अरू बेइमान भन्ने, आफू इमान भन्ने, 2 मिनट पनि अरूलाई गाली नगरिकन आफ्नो मात्रै सिद्धान्त, मुलुकलाई कस्तो बनाउने भन्ने। भ्रष्टाचार भयो, भ्रष्टाचार हुनुहुन्न भन्न पाइँदैन, त्यो चाहिँ भ्रष्टाचार गर्न नपाएर भनेको हो। भ्रष्टाचारै नहुने व्यवस्था के हो भन्ने विकल्प दिनु पर्यो। भ्रष्टाचारै नहुने व्यवस्था के हो भने सांसदहरू निर्वाचनमा जितिसकेपछि त्यो निर्वाचनमा भएको खर्च असुलपर गर्न नपर्ने व्यवस्था, सांसदहरू मन्त्री प्रधानमन्त्री हुन नपाउने व्यवस्था भनेकै त्यो व्यवस्था, सांसदलाई खरिद बिक्री गरेर विदेशीले सरकार ढाल्न नपाउने व्यवस्था, र जम्मा जनताको 51% ल्याउनेले मात्रै सरकार बनाउन पाउने व्यवस्था। पार्टीहरूले गुण्डाफटा बलात्कारीलाई उम्मेदवार बनायो भने तिनलाई भोट हालेरै बहिष्कार गर्न पाउने, राइट टु रिजेक्ट भएको व्यवस्था। यो काम गर्छु भनेर जितेर जाने मान्छेले त्यो काम गरेन भने फिर्ता बोलाउन पाउने, राइट टु रिकल भएको व्यवस्था। अहिले भनेका व्यवस्थाहरूका सवालमा सर्वोच्च अदालतसम्म पुगेर पटक पटक निर्देशनात्मक आदेश जारी गराएर नेपालको इतिहासमा पहिलोपटक यो शब्दै चाहिँ कानुनी लडाइँ लड्नका लागि प्रयोग गरेर ल्याउने मान्छे नै हामी हो, अभियानै हामी हो। 10 वर्ष अगाडिदेखि यसका लागि लडिरहेका छौँ। अघि यहाँले भन्नुभयो नि, 2048 सालदेखि पत्रकारिता गर्दै आउँदाखेरि कैयौँ पटक आँखामा पट्टी बाँधेर लगेर चाहिँ तपाईँको राखेदेखिका कुरा यो किन भनेको भने हो, यो विचारका लागि हामी थियौँ कि त्यति बेलैदेखि हामीले के भनेका थियौँ भने हामीले सोझो जनताले छानेको 51% जसले प्राप्त गर्छ त्यो नै सरकार सञ्चालन गर्ने व्यक्ति हुनुपर्छ भन्ने विचार भयो। यो हजुरले भनेअनुसारको सिस्टममा जाँदै गर्दाखेरि यसमा चाहिँ कुनै पनि मान्छे करप्टेड हुँदैन, कुनै पनि मान्छे योजनाविहीन हुँदैन भन्ने आधार चाहिँ के छ त? एकदमै सजिलो छ। हजुर,
तपाईँ अहिले चुनावमा धेरैभन्दा धेरै खर्च गर्न किन तयार हुनुहुन्छ भने चुनाव जितिसकेपछि तपाईँ प्रति सांसद 6 करोड रुपैयाँ प्राप्त गर्नुहुन्छ। अहिले त्यही छ। तपाईँ चुनाव जितेपछि मन्त्री हुनुहुन्छ, अहिले त्यही छ। तपाईँ चुनाव जितेपछि विभिन्न समितिहरूको सभापति हुनुहुन्छ, अहिले त्यही छ। तर व्यवस्था यस्तो पनि छ जुन व्यवस्थामा चुनाव जितेपछि केवल ऊ विभिन्न मुलुकका तुलनात्मक अध्ययनहरू गरेर राम्रो कानुन मात्रै बनाउँछ र घर फर्किन्छ। त्यो मन्त्री हुन पाउँदैन, त्यो उद्घाटन गर्न जाँदैन, त्यसले कल्भर्ट बनाउँछु भनेर घोषणापत्रमा लेख्नै पर्दैन, किनकि उसले कानुन बनाउँछु भनेर चाहिँ लेख्नुपर्छ कि। त्यो भएको हुनाले जुन व्यवस्थामा तपाईँ मन्त्री हुन पाउनुहुन्न, तपाईँ बजेट पाउनुहुन्न, तपाईँ योजना चाहिँ बनाउनुहुन्न, त्यो त कार्यपालिकाले बनाउने हो, सरकारले। तपाईँ कानुन मात्रै बनाउनुहुन्छ भने तपाईँले चुनावमा उठ्दैखेरि यहाँ बिजुली बत्ती ल्याइदिन्छु, यहाँ कल्भर्ट बनाइदिन्छु, यो कालोपत्री गरिदिन्छु, यहाँ ग्रान्ड हस्पिटल खोलिदिन्छु भनेर घोषणापत्रमै लेख्न पर्दैन। त्यो त कार्यक्रमको अन्तमा स्वागत सरले आफ्ना विचारहरू जुन हाम्रा दर्शकहरूमा लानुभयो, यस्तै विचारहरू अरू मिडियाबाट पनि सिङ्गो देशभरि लानुपर्ने अवस्था चाहिँ पक्कै पनि हो भन्दै कार्यक्रममा आइदिनु भएकोमा स्वागत सँगै कार्यक्रम अन्त्य गर्दछु। धन्यवाद।